यहाँ हामी साँच्चीकै दोलखा जिल्लाको एउटा हलिन ढुङ्गाको दर्शनमा आउँदैछु। यो साँच्चीकै हलिन ढुङ्गा भन्ने यहाँका जनविश्वासबाट हामी अगाडि खबर पाएपछि हामी अगाडि बढ्दैछु। यो हलिन ढुङ्गालाई हामी दर्शन गरेर यो ढुङ्गालाई हलाउँदैछु, तपाईँहरू पनि सायद हेर्नुहोला। ओ, साँच्चीकै हाले त यो ढुङ्गा त, अब विश्वास गर्नुहोस् तपाईँ, एउटा हातले यत्रो ढुङ्गा कसरी हालिन्छ होला? यो धर्मको विश्वास हो कि अब बलले त पक्कै पनि हाल्नु सक्दैन होला। त्यही भएर हामीले एउटा विश्वासका साथ यो हलिन ढुङ्गाको दर्शनपछि हामी एउटा ओखर ढुङ्गा जस्तै एउटा ओखर ढुङ्गाको पनि हामी एउटा दृश्य तपाईँहरूलाई एउटा देखाउँदैछु। एकछिन हेर्नुहोला, तपाईँ हेर्नुहोस्, साँच्चीकै मान्छेले बनाएको जस्तै एउटा गोलो ढुङ्गा छ यहाँ। यस्तो राम्रो ढुङ्गा छ कि यहाँनिर एकदमै गोलो ढुङ्गा छ। तपाईँ हेर्नुहोस्, यता पनि मान्छेले काटेको जस्तै छ, यता हेर्दा पनि मान्छेले काटेको जस्तै छ, यता पनि काटेको जस्तै छ। यो साँच्चीकै यो प्राकृतिक चाहिँ प्राकृतिकले बनाएको एउटा चाहिँ ढुङ्गा यहाँनिर हामीले आज दोलखा जिल्लाको यो हलिनी ढुङ्गा, यो ठाउँ हलिनी ढुङ्गा रे फेरि। अब यहाँनिर चाहिँ हामी आज हामी दुईजना यस क्षेत्रमा प्रवेश भएर यो ढुङ्गाको दर्शनपछि यो एउटा चाहिँ ठ्याक्कै पोखरी जस्तो ढुङ्गा एकदमै गोलो, साँच्चीकै मान्छेले काटेको जस्तो छ कि एकदम मान्छेले बनाएको जस्तै। तर यहाँको जनसमुदायले सोद्धाखेरि यो कसैले पनि ठोक्को पनि होइन, कसैले केही गरेको भन्ने कुरो यहाँबाट यहाँको जनताबाट विश्वास हामीले भएको छ। बाँकी कुरो हामी फेरि अर्को यहाँ अर्को माथि माथि एउटा धेरै यहाँको प्राकृतिक संरचनाहरू छ अरे, हामी हेर्दै तपाईँहरूले यस भिडियोबाट तपाईँहरू देखाउनेछु। हस्त, धन्यवाद। यहाँ हामी साँच्चीकै दोलखा जिल्लाको एउटा हलिन ढुङ्गाको दर्शनमा आउँदैछु। यो साँच्चीकै हलिन ढुङ्गा भन्ने यहाँका जनविश्वासबाट हामी अगाडि खबर पाएपछि हामी अगाडि बढ्दैछु। यो हलिन ढुङ्गालाई हामी दर्शन गरेर यो ढुङ्गालाई हलाउँदैछु, तपाईँहरू पनि सायद हेर्नुहोला। ओ, साँच्चीकै हाले त यो ढुङ्गा त, अब विश्वास गर्नुहोस् तपाईँ, एउटा हातले यत्रो ढुङ्गा कसरी हालिन्छ होला? यो धर्मको विश्वास हो कि अब बलले त पक्कै पनि हाल्नु सक्दैन होला। त्यही भएर हामीले एउटा विश्वासका साथ यो हलिन ढुङ्गाको दर्शनपछि हामी एउटा ओखर ढुङ्गा जस्तै एउटा ओखर ढुङ्गाको पनि हामी एउटा दृश्य तपाईँहरूलाई एउटा देखाउँदैछु। एकछिन हेर्नुहोला, तपाईँ हेर्नुहोस्, साँच्चीकै मान्छेले बनाएको जस्तै एउटा गोलो ढुङ्गा छ यहाँ। यस्तो राम्रो ढुङ्गा छ कि यहाँनिर एकदमै गोलो ढुङ्गा छ। तपाईँ हेर्नुहोस्, यता पनि मान्छेले काटेको जस्तै छ, यता हेर्दा पनि मान्छेले काटेको जस्तै छ, यता पनि काटेको जस्तै छ। यो साँच्चीकै यो प्राकृतिक चाहिँ प्राकृतिकले बनाएको एउटा चाहिँ ढुङ्गा यहाँनिर हामीले आज दोलखा जिल्लाको यो हलिनी ढुङ्गा, यो ठाउँ हलिनी ढुङ्गा रे फेरि। अब यहाँनिर चाहिँ हामी आज हामी दुईजना यस क्षेत्रमा प्रवेश भएर यो ढुङ्गाको दर्शनपछि यो एउटा चाहिँ ठ्याक्कै पोखरी जस्तो ढुङ्गा एकदमै गोलो, साँच्चीकै मान्छेले काटेको जस्तो छ कि एकदम मान्छेले बनाएको जस्तै। तर यहाँको जनसमुदायले सोद्धाखेरि यो कसैले पनि ठोक्को पनि होइन, कसैले केही गरेको भन्ने कुरो यहाँबाट यहाँको जनताबाट विश्वास हामीले भएको छ। बाँकी कुरो हामी फेरि अर्को यहाँ अर्को माथि माथि एउटा धेरै यहाँको प्राकृतिक संरचनाहरू छ अरे, हामी हेर्दै तपाईँहरूले यस भिडियोबाट तपाईँहरू देखाउनेछु। हस्त, धन्यवाद।